नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 11 पुग्यो। 278 संक्रमित थपिए। सर्लाहीमा आइसोलेसन वार्ड परीक्षण किटको अभाव। लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई उच्च स्तरीय समितिको सिफारिस। कम संक्रमित भएका ठाउँमा छोटो दूरीको यातायात चलाउन सुझाव। विदेशमा रहेका नेपाली नागरिक स्वदेश ल्याउन सुरु। म्यानमारबाट आएका 26 नेपालीलाई काठमाडौँ स्थित होल्डिङ सेन्टरमा राखियो। आज पनि संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता। राष्ट्रिय मुद्दा ओझेलमा पारेर दलगत स्वार्थ देखाएको भन्दै विज्ञ चिन्तित। र विश्वभर कोरोनाका कारण मृत्यु हुने व्यक्तिको संख्या 3,93,000 नाग्यो। 67,05,000 भन्दा बढी संक्रमित। यो हो समाचार। अब विस्तारमा। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्खेत पञ्चपुरीका 28 वर्षीय पुरुषको कोरोना भाइरस संक्रमणका कारण बिहिबार मृत्यु भएको बताएको हो। नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जेठ 8 गते भारतबाट आई 14 दिनसम्म स्थानीय क्वारेन्टाइनमा बसी घर फर्किएका व्यक्तिको मृत्यु भएको जानकारी दिनुभयो। यससँगै देशभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11 पुगेको छ। गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। यो सँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जसको मृत्यु भयो उहाँहरूको कुल सङ्ख्या देशभरको 11 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 278 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,912 पुगेको छ। यीमध्ये 2,717 जना पुरुष र 195 जना महिला रहेका छन्। यसरी देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएका परीक्षणहरूमा आज पोजिटिभ आउनेको संख्या जम्मा 278 रहेको छ र यो समेत गरेर कुल संख्या 2,912 पुगेको छ। पछिल्लो 24 घण्टामा 43 जना कोरोना संक्रमण मुक्त भई घर फर्किएका छन्। अहिलेसम्म निको हुनेको संख्या 333 पुगेको छ। अहिलेसम्म 88,366 पीसीआर र 1,29,966 आरडीटी परीक्षण भएको छ। देशभर 1,66,765 जना क्वारेन्टाइनमा रहेका छन्। कोभिड-19 नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समितिले लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई सिफारिस गरेको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना बनाएको हो। समितिले 100 भन्दा कम संक्रमित केस भएका जिल्लामा जेठ 25 गतेदेखि जिल्ला नकट्ने र सवारी साधनको क्षमताभन्दा आधा मात्र यात्रु राख्ने गरी छोटा दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरेको छ। जस्तै असार 1 गतेदेखि सिट क्षमताका आधा सङ्ख्यामा यात्रु राख्ने गरी लामो दूरीमा यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। उच्चस्तरीय समितिले असार 1 गतेदेखि आधा यात्रुहरू मात्र चढाउने गरी आन्तरिक हवाई सेवा समेत सञ्चालन गर्ने प्रस्ताव गरेको छ। अब बाँकी समाचार।
कोरोना महामारीका कारण विभिन्न देशमा समस्यामा परेका नेपालीहरूलाई सरकारले आजदेखि स्वदेश फर्काउन थालेको छ। पहिलो चरणमा म्यानमारबाट 26 जनालाई उद्धार गरी स्वदेश ल्याइएको छ। कोरोना कहरका बीच लामो समय विदेशमा अलपत्र परेकाहरू जन्मभूमि फर्किन पाएकोमा खुसी देखिए। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेलिफोनमा आफन्तसँग कुरा गर्दै गरेका व्यक्ति हुन् मोरङका डिल्लीराम पौडेल। गत फेब्रुअरीमा 17 दिने भिजिट भिसामा म्यानमारको तम्मु आफन्त भेट्न गएका पौडेल लकडाउनका कारण उतै रोकिए। तर शुक्रबारबाट सरकारले विदेशमा अल्पत्र नेपालीको उद्धार कार्य सुरु गरेको पहिलो चरणमा नै उनी स्वदेश फर्किन पाए। स्वदेश फर्किन पाएका पौडेलले आफू सकुशल जन्मभूमि फर्कन पाएकोमा खुसी व्यक्त गरे। म आफ्नो धरतीमा आइपुग्दाखेरि चाहिँ मेरो यो खुसी मैले आफ्नो बयान अहिले शब्दले म गर्न सक्दिनँ। मलाई त्यति खुसी लागेको छ। म्यानमार सरकारको सहयोग र नेपालको परराष्ट्र मन्त्रालयको सहयोगका कारण म आज आफ्नो राष्ट्र आउन पाएँ। स्वदेश फर्कने समयमा म्यानमार सरकारले राम्रो व्यवहार गरेको बताए। तर भिजा सकिएपछि म्याद थपका लागि प्रतिदिन 3 अमेरिकी डलरका दरले शुल्क तिरेको जानकारी दिए। पौडेलसँगै स्वदेश फर्किनेमा कमला पौडेल र लक्ष्मी जोशी पनि हुन्। कमलाको घर मोरङमै हो भने लक्ष्मी जोशीको घर भने काठमाडौँकै काँडाघारी हो। उनीहरूले पनि स्वदेश फर्कन पाएकोमा सन्तोष व्यक्त गरे। लकडाउनले अड्किनु भएको थियो, अहिले उद्धार भएको छ, कस्तो लागेको छ? खुसी लागेको छ एकदम। तपाईहरुलाई म्यानमार सरकारले र नेपाल सरकारको पहलमा उद्धार भएको हैन? हजुर, म्यानमार सरकारबाट विशेष उहाँबाट चाहिँ यहाँको नेपाली फसेको नेपालीलाई लिन आउने हुँदा हामीलाई पनि ल्याइदिएको। ढिलो भने व्यवस्थित कति ढिलो गरे। यहाँ बसेर चाहिँ मनभित्र डर लाग्न थाल्यो। शुक्रबार बिहान म्यानमारबाट 26 जना नेपालीहरूको उद्धार गरिएको छ। उनीहरू काम, अध्ययन र घुम्नका लागि त्यसतर्फ गएका थिए। उनीहरूलाई म्यानमार सेनाको विशेष विमानबाट उद्धार गरिएको हो। यो खर्च म्यानमार सरकारले नै बेहोरेको छ। नेपाल ल्याएपछि भने नेपाली सेनाले आफ्नै 2वटा गाडीमा राखेर उनीहरूलाई सुरक्षित रूपमा वसुन्धरा स्थित एक पार्टी प्यालेसमा लगेको छ। नेपाल ल्याएपछि भने नेपाली सेनाले आफ्नै 2वटा गाडीमा राखेर उनीहरूलाई सुरक्षित रूपमा वसुन्धरा स्थित एक पार्टी प्यालेसमा बनाइएको होल्डिङ सेन्टरमा लगेको छ। उनीहरूलाई त्यहाँ एक दिन राखेपछि सम्बन्धित प्रदेश सरकारको जिम्मा लगाइनेछ। 14 दिन होम क्वारेन्टाइनमा बसेपछि मात्रै उनीहरूलाई घर पठाइने बताइएको छ। नेपाल फर्किनु अघि म्यानमारमै उनीहरूको PCR जाँच गरिएको थियो। जाँचमा रिपोर्ट नेगेटिभ आएपछि मात्रै उनीहरू नेपाल फर्कन पाएका हुन्। म्यानमारसँगै UAE-बाट पनि नेपालीहरूको उद्धार गरिँदैछ। विभिन्न देशमा अहिले हजारौं नेपाली स्वदेश फर्किन तयारी अवस्थामा छन्। दर्शकवृन्द, आजबाट विभिन्न मुलुकमा रहेका नेपालीहरूको उद्धार कार्य सुरु भएको छ। उद्धार गरिएका नेपालीहरूलाई राजधानीमा रहेका विभिन्न क्वारेन्टाइनहरूमा राखिनेछ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, TIA काठमाडौँ। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। गैर सरकारी विधेयकका रूपमा थप एउटा संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आज संविधान संशोधन विधेयक दर्ता गराउनु भएको हो। सांसद सुवालले नेपालका नागरिक सबैलाई सैनिक तालिम दिनुपर्ने, राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने लगायत विषयमा संशोधन राख्नु भएको छ। सुवालले आज अपराह्न विधेयक दर्ता गराएको सचिवालयकी अधिकृत सावित्रा शर्माले जानकारी दिनुभयो। थुप्रै कुरा छन् त, तर त्यसमा प्रमुख कुरामा मलाई जानकारी भएसम्म जस्तो सबै जनतालाई चाहिँ सैनिक तालिम दिनुपर्छ भन्ने एउटा चाहिँ प्रावधान छ। अनि अर्को कुरा चाहिँ राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्छ लगायतका प्रावधानहरू त्यसमा समेटिएका छन्। यसअघि सरकारले नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधानको दोस्रो संशोधन विधेयक दर्ता गराएको थियो। यो विधेयक संसदीय प्रक्रियामा प्रवेश भइसकेको छ। राजनैतिक दलहरूले संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयलाई पनि हलुका रूपमा लिएका छन्। दलै पिच्छेका संशोधन संसद सचिवालयमा दर्ता हुन थालेपछि संविधानकै गरिमा घटेको चर्चा हुन थालेको छ। एक रिपोर्ट।
सरकारले अतिक्रमित भूमि, कालापानी, लिम्पियाधुरा र लिपुलेक फिर्ता ल्याउन संविधान संशोधनको प्रक्रिया अघि बढाएपछि राजनीतिक दलहरूले पनि संशोधन विधेयक धमाधम संसद सचिवालयमा दर्ता गराएका छन्। राष्ट्रिय स्वार्थको सवाल उठेका बेला अप्रासङ्गिक रूपमा दलीय स्वार्थ देखिने गरी धमाधम संशोधन प्रस्ताव दर्ता भए पनि अहिलेलाई सरकारी विधेयक मात्र अघि बढ्ने तय भएको छ। देशको महत्वपूर्ण कानूनको रूपमा रहेको संविधानलाई यसरी दलीय र व्यक्तिगत स्वार्थ पूरा गराउने माध्यम बनाउन लागेको भन्दै विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। संविधान आफैमा पूर्ण नहुने हुँदा संशोधनको आवश्यकता परे पनि सामान्य कानून सरह पटक पटक संशोधन गर्नु गलत हुने उनीहरूको तर्क छ। त्यसैकारण संशोधन त गर्नुपर्छ। संशोधन केमा गर्नुपर्छ, कस्तो विषयमा गर्नुपर्छ, यसले के इम्प्याक्ट पार्छ समाजमा, राष्ट्रमा भन्ने कुराहरू हेरिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण सार्वभौमिकतालाई हेरिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण अझै तपाईँको बेसिक स्ट्रक्चर भनी छ संविधानमा, यी चाहिँ संघीयता, समावेशिता अर्थात् जनताको सार्वभौमसत्ता, गणतन्त्र, स्वाधीनता, सार्वभौमिकता चाहिँ संशोधन हुन सक्दैन। संविधानको आधारभूत संरचना नै परिवर्तनको माग गर्दै संशोधनको माग गलत भएको विज्ञको भनाइ छ। तर संविधान आफैमा पूर्ण नहुने भएकाले विज्ञहरू सहितको उच्चस्तरीय आयोग गठन गरी गहन छलफल गरेर मात्रै संशोधन गर्न उनीहरूको सुझाव छ। यसका के विषयमा चाहिँ संशोधन हुनुपर्छ भनेर कम्तीमा पनि राज्यतर्फबाट उच्च स्तरीय आयोग, संविधानको अध्ययन गर्ने संविधानका ज्ञाताहरू या राजनीतिक ज्ञाताहरूलाई राखेर कम्तीमा पनि एउटा उच्च स्तरीय आयोग गठन गरेर संविधानको कुन कुन कन्टेन्टलाई, कुन कुन धाराहरूलाई संशोधन गर्न सकिन्छ भन्ने उसबाट त्यो आयोगबाट चाहिँ अध्ययन अनुसन्धान गरेर, ठुलो अध्ययन र अनुसन्धान गरेर मात्रै यस्ता कुरा ल्याइनु पर्थ्यो। तर यो चाहिँ अहिले नआउनाले यसलाई चाहिँ हलुका रूपमै जुन भन्नुभएको छ त्यो कुरासँग म पनि केही सहमत छु। सरकारले निशाना छाप परिवर्तनका लागि संविधान संशोधनको प्रक्रिया अघि बढाएपछि विषयान्तर भएको दलगत संशोधनका मुद्दा पुनः बिउतिएका हुन्। स्वार्थबाट माथि उठेर संशोधनको मुद्दा उठाउनुको सट्टा हलुका विषयमा समेत संशोधन विधेयक दर्ता गराउँदा संविधानको गरिमामा आँच आउने पक्षप्रति राजनैतिक दलहरू गम्भीर नभएको देखिएको छ। क्यामेरामा डीबी मगरका साथ कान्ति न्यौपाने, काठमाडौँ। अब बाँकी समाचार। समाजवादी पार्टीकी सांसद सरिता गिरीले आफ्ना विरुद्ध सदनमा अभिव्यक्ति टिप्पणीलाई संसदीय रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गरेकी छिन्। नेकपाकी सांसद गंगा चौधरीले आफ्नो अनुपस्थितिमा संसदको गरिमा र मर्यादामा आँच आउने गरी टिप्पणी गरेको भन्दै संसदमा आक्रोश पोखेकी हुन्। एक रिपोर्ट। संसदमा बारम्बार आलोचित हुँदै आएकी प्रतिनिधि सभा सदस्य सरिता गिरीले संसदीय मर्यादा विपरीत आफूबारे टिप्पणी भएको भन्दै सभामुखको ध्यानाकर्षण गरेकी छिन्। सांसद गिरीले सरकारले नेपालको अतिक्रमित भूभाग समेटेर नक्सा जारी गरेपछि सांसद गिरीले आपत्ति जनाएकी थिइन्। भारतसँग छलफल नगरी नेपालले नक्सा जारी गर्न नहुने भन्दै उनले जेठ 4 गतेको संसद बैठकमा यस्तो धारणा राखेकी थिइन्। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सांसद गिरीको अभिव्यक्तिपछि गत मंगलबार नेकपाकी सांसद गंगा चौधरीले संसदमै भारतीय चेलीको दादागिरी चल्न थालेको प्रतिक्रिया दिएकी थिइन्। नेपाली अतिक्रमित भूमि नेपालको भन्न पनि भारतीय सहमति किन चाहियो भन्दै सांसद चौधरीले सदनमा गिरीप्रति यसरी आक्रोश पोखिन्। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे, आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने, यो कस्तो विडम्बना। सांसद चौधरीले आफ्नो अनुपस्थितिमा दिएको अभिव्यक्ति संसदीय गरिमा र मर्यादा विपरीत रहेको भन्दै रेकर्डबाट हटाउन माग गरेकी हुन्। शुक्रबारको संसद बैठकमा उनले चौधरीको अभिव्यक्तिलाई घृणाको मन्तव्यको संज्ञा दिइन्। नेपाल के संसद में आके दादागिरी करती है, ऐसी बात कही सभामुख महोदय, मैं वैसी भाषा प्रयोग नहीं करूंगी।
मैं प्रेम से अपनी बात कहूंगी सभामुख महोदय, और मैं बहुत प्रेम और सद्भाव और आग्रह के साथ ये कहना चाहती हूँ कि इस मंतव्य को रिकॉर्ड किया जाए और नेपाल के कानून के अनुसार यह हेट स्पीच कानूनी कार्रवाई के लिए पर्याप्त होता है। और मैं सरकार का ध्यान आकर्षण कराती हूँ, गृह मंत्रालय का ध्यान आकर्षण कराती हूँ। प्रतिनिधि सभामा समाजवादी पार्टीकी सांसद रहेकी गिरीको माइती भारत भए पनि नेपाली नागरिकसँग बिहे गरेकी उनी यहाँकी मन्त्री समेत भइसकेकी छिन्। भारतको पक्षमा वकालत गर्ने सांसदका रूपमा आलोचित हुँदै आएकी गिरीले हिन्दी भाषामा दिने गरेको भाषण पनि विवादमा पर्ने गरेको छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। जाजरको रुकुम पश्चिममा भएको जातीय घटनाको अध्ययन अनुसन्धानको लागि संसदीय विशेष समिति गठन हुने भएको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु हुन साथ सांसद तथा नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले संसदीय समिति गठन नभएसम्म संसद चल्न नदिने बताउनु भएको थियो। लगतै सभामुख सापकोटाले संसदीय विशेष समिति गठनको घोषणा गर्नु भएको हो। सचेतक भुसालले सरकारले घटनालाई राजनीतिकरण गर्न खोजेकाले प्रतिपक्षी दल सशंकित भएको भन्दै संसदीय समिति गठनको माग गरेको बताउनु भएको छ। उहाँले घटनाबारे गृह मन्त्रीले दिएको अभिव्यक्ति तथा अपराध अनुसन्धान गर्ने सरकारी निकायका भनाइले पछिल्लो घटना पनि निर्मला पन्तको जस्तै हुने हो कि भन्ने शंका उब्जाएको टिप्पणी गर्नुभयो। संसदीय अभ्यासमा यस्ता गम्भीर घटना हुँदै जाँदाखेरि संसदमा यस्ता किसिमका संसदीय समिति नबनेका पनि होइनन्। हिजोको दिनमा गम्भीर अवस्थामा गम्भीर जनताको विषयमा संसदमा यस्ता समितिहरू गठन पनि भएका छन्। मानवता विरुद्धको दलितलाई विभेद गर्ने गरी हाम्रो समाजले जुन हिंसा घटना गर्यो त्यो अपराधीलाई कानुनको कठघरामा खडा गर्नको लागि कुनै राजनीतिक ढाकछोप हामीलाई स्वीकार छैन। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिम चौरजहारीमा भएको घटनामा 6 जनाले ज्यान गुमाएका थिए। इंग्लिश प्रिमियर लीग एपीएल को बाँकी सिजन सुरु गर्ने तयारी गरिएको छ। कोरोना भाइरसका कारण मार्च 13 मा रोकेको लीग 95 दिनपछि जुन 17 मा सुरु गर्ने तयारी गरिएको हो। रोकेको खेल सुरु हुने भएसँगै फिफाको सहमतिमा केही नियम परिवर्तन हुनेछन्। प्रिमियर लीगमा अब हरेक खेलमा 3 खेलाडीको ठाउँमा 5 खेलाडी सब्स्टिट्युट गरिनेछ। त्यस्तै बक्समा पनि 7 बाट 9 खेलाडीलाई सब्स्टिट्युटका लागि राखिनेछ। बिहीबार भएको सबै पक्षको बैठकमा यो निर्णय लिएको हो। एपीएलले विज्ञप्ति जारी गरी 2019-20 मा बाँकी रहेको सिजनमा हरेक खेलमा 5 खेलाडी परिवर्तन गर्न सकिने जनाएको छ। गत महिना फुटबलको नियम बनाउने इन्टरनेशनल फुटबल एसोसिएसन बोर्ड आईएफएफबीले फिफाले राखेको अस्थायी संशोधन प्रस्तावलाई स्वीकार गरेको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 11 पुग्यो। 278 संक्रमित थपिए। सर्लाहीमा आइसोलेसन वार्ड परीक्षण किटको अभाव। लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई उच्च स्तरीय समितिको सिफारिस। कम संक्रमित भएका ठाउँमा छोटो दूरीको यातायात चलाउन सुझाव। विदेशमा रहेका नेपाली नागरिक स्वदेश ल्याउन सुरु। म्यानमारबाट आएका 26 नेपालीलाई काठमाडौँ स्थित होल्डिङ सेन्टरमा राखियो। आज पनि संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता। राष्ट्रिय मुद्दा ओझेलमा पारेर दलगत स्वार्थ देखाएको भन्दै विज्ञ चिन्तित। र विश्वभर कोरोनाका कारण मृत्यु हुने व्यक्तिको संख्या 3,93,000 नाग्यो। 67,05,000 भन्दा बढी संक्रमित। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा PNB हस्पिटल स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.